कङ्ग्रेस संसदीय दलको बैठकमा संसदमा पेश भएका राजनीतिक दल, मतदाता नावली र निर्वाचन आयोग विधेयकको विषयमा छलफल सुरु भएको छ। बैठकमा विधेयकमा भएका विषयमाथि कुन कुन विषयमा संशोधन प्रस्ताव दर्ता गर्ने, विधेयकमाथि अन्य राजनीतिक दलको पनि सहमति आवश्यक भएकाले त्यसका लागि अन्तर्दलीय छलफल अघि बढाउने लगायतका विषयमा छलफल भएको छ। थ्रेसहोल्ड न्यूनतम राखिनुपर्छ भन्ने विषयमा कङ्ग्रेसले पहिलेदेखि नै अडान लिएर आएको भए पनि सोबारे दलहरूसँग खुला छलफल गरी अन्तिम निर्णय लिने नेताहरूले बताएका छन्। राजनीतिक दल सम्बन्धी कानुन संशोधन एकीकरण गर्न बनेको विधेयक, निर्वाचन आयोगको काम कर्तव्य अधिकार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक र मतदाता नामावली सम्बन्धी कानुन जो प्रस्तुत भएको थियो तिनवटा, यी तिनटै कानुनहरूको सम्बन्धमा भोलिसम्म मात्रै संशोधनको म्याद छ। राष्ट्रिय महत्त्वको विधेयकहरू भए हुनाले यसमा चाहिँ कसरी एउटा सहमतिको स्थिति सिर्जना गर्न सकिन्छ त्यतातिर हामी प्रयत्न गर्ने छलफलको आज केन्द्रीकृत अवधारणा। संसदमा प्रस्तुत भएका विधेयकमा भोलिसम्म मात्रै संशोधन दर्ता गराउने म्याद तोकिएको छ।